नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य गणित अर्थात कम्पल्सरी म्याथमेटिक्स को सेट अर्थात समूह भन्ने जुन हाम्रो चाहिँ युनिट छ, च्याप्टर छ हो, त्यसको चाहिँ क्वेशन एन्सरहरु हेर्दै छौं है त। र विशेष गरेर एससी मा र विगतमा चाहिँ एसएलसी मा पनि सोधेका क्वेशनहरु चाहिँ हामीले आज यो भिडियोमा हेर्दै छौं र त्यसको सोलुसनहरु कसरी गर्ने भन्ने कुरा छलफल गर्दै छौं है त। सो हामीले यो भन्दा अगाडि दुईवटा भिडियो हेरिसकेका छौं। यो हाम्रो पार्ट 3 हो। सो यसमा चाहिँ हामी यस्ता खालका क्वेशनहरु चाहिँ सल्भ गर्छौं र अब हामी सुरु गरौं पहिलो क्वेशनबाट है त। हेर्नुस् त के दिएको छ पहिलो क्वेशन भन्दाखेरि 200 जना विद्यार्थीहरुको समूहमा 30 जनाले गीत गाउन र नाच्न दुबै नजान्ने, 60 जनाले गाउन मात्र जान्ने र 50 जनाले नाच्न मात्रै जान्ने पाइयो भने उक्त तथ्यलाई भेन चित्रमा देखाई गीत गाउन जान्ने जम्मा विद्यार्थी निकाल भनेर हामीलाई सोधेको छ। हेर्नुस् त गीत गाउन जान्ने, एउटा गीत गाउन जान्ने छ र अर्को चाहिँ के गर्ने छ, नाच्न जान्ने भनेर दिएको छ। एउटा गीत गाउने र अर्को नाच्ने छ। अहिले हामीले गीत गाउन जान्ने मात्रै चाहिँ विद्यार्थी निकाल्नु पर्यो है त। हेर्नुस् त अब यसलाई सुरुमा के गर्ने, हामीले चाहिँ यो दिएको जुन तथ्यहरु छ त्यसलाई लेख्ने र के निकाल्नु पर्ने छ त्यो पनि लेख्ने र यसलाई अब भेन चित्रमा देखाउने र हामीलाई चाहिएको जुन गीत गाउन जान्ने विद्यार्थी सजिलै निकाल्न सक्छौं है त। सो सुरुमा अब यसको सोलुसन गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि दिएको तथ्यलाई लेख्ने। हेर्नुस् त 200 जना विद्यार्थीको समूहमा 30 जनाले गीत गाउन र नाच्न दुबै नजान्ने भन्ने छ। अब हेर्नुस् त गीत गाउन जान्ने र चाहिँ हामीले नाच्न जान्नेलाई हामीले जनाउन सक्छौं। मानौ यसरी सुरुमा यसलाई हामीले मान्नु पर्ने हुन्छ। मानौ अब हेर्नुस् त गीत गाउन जान्ने, सो यसलाई चाहिँ हामीले एस भनेर मानौ गीत गाउन जान्नेलाई, र अब नाच्न जान्नेलाई चाहिँ हामीले डी भनेर चाहिँ जनाऊ। एस र डी ले गीत गाउन जान्ने र नाच्न जान्ने विद्यार्थीको संख्या र विद्यार्थीलाई जनाऊ छ भनेर हामीले लेखौं। सो हेर्नुस् त एस र डी ले गीत गाउन जान्ने र नाच्न जान्ने विद्यार्थीलाई जनाउँछ भनेर मानौ। अब यो हो भने हेर्नुस् त 200 जना भनेको छ अर्थात हामीलाई एनयु को भ्यालु दिएको छ हैन, युनिभर्सल सेट कति दिएको छ 200 दिएको छ हो। यो हो भने 30 जनाले गीत गाउन र नाच्न दुबै नजान्ने अर्थात यो भनेको चाहिँ एन, हेर्नुस् त यो एस युनियन डी को चाहिँ के हो त पूराको कम्प्लिमेन्ट भनेको चाहिँ कति जना छन् अरे 30 जना, दुईटै गर्न नजान्ने है त। सो अनि यो हो भने 60 जनाले गीत मात्र गाउन जान्ने। हेर्नुस् त 60 जनाले गाउन मात्र जान्ने। सो एन ओन्ली एस अर्थात सो गीत गाउन जान्नेलाई एस मानेका छौं। यो चाहिँ मात्र भनेको हुनाले यहाँ ओन्ली लेख्यौं हामीले, एन ओन्ली चाहिँ एन ओन्ली एस लेख्यौं। यो भनेको चाहिँ कति भयो त 60 भयो। र अब 50 जनाले नाच्न मात्र जान्ने अर्थात एन ओन्ली डी भनेको चाहिँ कति छ त भन्दाखेरि हाम्रो भ्यालु चाहिँ 50 छ भने हामीलाई के सोध्दै छ, यो तथ्यलाई पहिला भेन चित्रमा देखाउने र के भनेको छ जम्मा विद्यार्थी चाहिँ निकाल गीत गाउन सक्ने अर्थात एनएस चाहिँ कति हुन्छ भनेर निकाल भनेर हामीलाई सोधिरहेको छ। अब हेर्नुस् त अब यसलाई भेन चित्रमा देखाउँ। सुरुमा ल भेन चित्रमा यसरी देखाउन सकिन्छ। अब हेर्नुस् यसलाई मैले चाहिँ एनएस भनेर माने र यसलाई चाहिँ मैले एनडी भनेर माने है त। ल अब हामीलाई हेर्नुस् त एनएस युनियन डी भनेको बाहिरको कति दिएको छ 30 दिएको छ र हामीलाई इन्टरसेक्सन दिएको छैन, यो हामीलाई दिएको छैन, यसलाई एक्स मानौ। अब एन ओन्ली एस हेर्नुस् त एन ओन्ली एस भनेको यति मात्र, यति चाहिँ खाली भाग जुन छ यो चाहिँ 60 दिएको छ र एन ओन्ली डी भनेको यो हाम्रो 50 दिएको छ र यो जम्मा जम्मी हाम्रो चाहिँ यु भनेको कति छ भन्दाखेरि 200 जना छ। ल यति कुरा हामीलाई दिएको छ। अब हामीले सुरुमा के निकाल्नु पर्यो भन्दाखेरि एनएस भनेको चाहिँ एनएस खासमा एनएस भनेको यु प्लस यु, त्यो हो भने पहिला एक्स को मान निकाल्नु पर्यो। एक्स भनेको चाहिँ एनएस इन्टरसेक्सन डी चाहिँ हामीले निकाल्नु पर्यो है त। एनएस इन्टरसेक्सन डी निकाल्नु पर्यो र यो भनेको एक्स मानेका छौं हामीले। ल मानौ यसलाई एक्स मानेका छौं भने अब हामीले यो निकाल्नको लागि के गर्ने भन्दाखेरि हेर्नुस् त हामीलाई के थाहा छ, यो भ्यालु प्लस यो भ्यालु प्लस यो भ्यालु प्लस यो भ्यालु सबै जोड्ने हो भने आखिरमा 200 सँग बराबर हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है त।
यो मान यो मान यो मान यो मान गर्दाखेरि 200 सम्म बराबर हुन्छ भन्नुको मतलब अब यहाँ हेरौँ त n u भनेको चाहिँ खासमा कति हुन्छ भन्दाखेरि n1ली s प्लस n s इन्टरसेक्सन d प्लस n1ली d प्लस n s युनियन d को चाहिँ के हुन्छ त कम्प्लिमेन्ट हुन्छ है त ल अब यो हो भने यसलाई मैले अब माथि लेख्छु सो हेर्नुस् त अब यसलाई सजिलै हामीले निकाल्न सक्छौं अब nu को मान हामीले थाहा पाइसकेका छौं nu को मान हामीसँग कति छ ल हेर्नुस् त nu को मान हामीसँग 200 छ 200 इक्वल टु n1 ले s भनेको हाम्रो हेर्नुस् त 60 छ 60 प्लस n s इन्टरसेक्सन d भनेको हामीलाई थाहा छैन यो चाहिँ x मानौं हामीले मानिसकेका छौं n1 ले d भनेको हाम्रो 50 छ प्लस अब n s युनियन d को कम्प्लिमेन्ट भनेको हाम्रो 30 छ र अब यसबाट हामीले x को मान निकाल्दाखेरि चाहिँ x भनेको 200 मा यो 200 मा चाहिँ हामीले यो घटाउनु पर्यो -60 -50 -30 ल यसरी x को चाहिँ हामीले भ्यालु निकाल्छौं कति आउँछ त भन्दाखेरि अब यसलाई चाहिँ क्याल्कुलेटरमा चाहिँ थिचौं सो 200 माइनस यो भनेको चाहिँ कति हुन्छ 110 140 भनेपछि 140 200 माइनस 140 भनेको 60 आयो है त ल यसरी x को मान 60 आयो अब यो आइसकेपछि यहाँ हेर्नुस् त x को मान 60 आएपछि यो दुईटालाई जोड्यो भने ns आएकै हैन अर्थात चाहिँ गीत गाउन मात्र जान्ने हामीले निकाल्नु छ सेकेन्ड नम्बरमा ns भनेको n1 ली s प्लस n s इन्टरसेक्सन चाहिँ d हो हेर्नुस् त अब यो n1 ली s भनेको हाम्रो कति छ भन्दाखेरि 60 प्लस हो अनि यहाँ हेर्नुस् त 60 प्लस x को भ्यालु कति आएको छ 60 सो यसरी चाहिँ हामीले 120 निकाल्न सक्छौं हेर्नुस् त अब चाहिँ गीत गाउनमा जान्ने कति रहेछ त जम्मा जम्मी संख्या भनेको 120 रहेछ है त गीत गाउन मात्र जान्ने 60 जना तर गीत गाउन जान्ने चाहिँ कति जना रहेछन् 120 जना रहेछन् है त यसरी चाहिँ हामीले यसको सोलुसन गर्न सक्छौं एकदमै सजिलो छ केही गाह्रो छैन ओके अब यो पछि जाउँ प्रश्न नम्बर 2 मा सो प्रश्न नम्बर 2 एकदमै महत्त्वपूर्ण छ हेर्नुस् त अझै हामीले धेरै कुराहरु यहाँ बुझ्नु पर्ने छ र त्यसलाई बुझेर मात्रै हामीले चाहिँ सल्भ गर्नुपर्ने छ 2 3 4 दुई तीनटै क्वेशन चाहिँ एकदमै महत्त्वपूर्ण छ एकदम ख्याल गर्नु होला र अलिकति चाहिँ ट्विस्टिङ पनि छ अलिकति कन्सेप्ट बुझ्नु पनि पर्ने छ ल प्रश्न नम्बर 2 को सोलुसनमा हामीलाई के दिएको छ हेर्नुस् त एउटा समूहमा गरिएको सर्वेक्षणमा 40% मानिसहरूले साहित्य मन पराएको 65 ले संगीत मन पराएको र 10% ले दुवै मध्ये कुनै पनि मन नपराएको पाइयो भने यो तथ्यलाई भेनचित्रमा देखाउनुस् र यदि त्यो समूहबाट 30 जनाले साहित्य र संगीत दुवै मन पराउने पाइयो भने उक्त सर्वेक्षणमा कति जनाले भाग लिएका थिए भनेर हामीलाई सोध्दै छ हेर्नुस् त अहिले हामीले के दिएको छैन कति जनाले भाग लिएको दिएको छैन अर्थात यहाँ हेर्नुस् त यहाँ प्रतिशतमा दिएको छ सबै मानहरु तर यहाँ चाहिँ यसले के सोध्दै छ भने भन्दाखेरि हामीलाई नम्बरमा सोध्दै छ अर्थात संख्यामा सोध्दै छ भने यो चाहिँ अलिकति हामीले ध्यान पुर्याउन पर्ने क्वेशन छ हामीलाई चाहिँ पर्सेन्टेजमा दिएको छ तर नम्बरमा चाहिँ भ्यालु निकाल भनेको छ नम्बरमा आन्सर सोधेको छ भनेर सोधिरहेको छ भने अब हामीले के गर्ने भन्दाखेरि सुरुमा हेर्नुस् त हेर्नुस् पहिला यो सबैबाट दुईटै चाहिँ मन पराउने अर्थात संगीत पनि मन पराउने चाहिँ साहित्य पनि मन पराउने त्यो निकाल्ने र हेर्नुस् त त्यो बराबर चाहिँ के हुन आउँछ हेर्नुस् है त्यो समूहबाट 30 जनाले साहित्य र दुवै मन पराउने अर्थात यो संख्या दिएको छ एउटा हामीले के गर्छौं यसबाट प्रतिशत निकाल्छौं यसबाट संख्या छ त्यो दुईटालाई बराबर गर्नुपर्ने हुन्छ हैन सो अब यसरी चाहिँ यसलाई सल्भ गर्नुपर्छ है त ओके ल अब कसरी सल्भ गरिन्छ यसलाई हेरौँ है त हेर्नुस् त एउटा समूहमा गरेको सर्वेक्षणमा 40% मानिसहरूले साहित्य मन पराएको अब साहित्य र संगीतलाई हामीले चाहिँ एउटा सिम्बल देखाउँछौं ल अब ए र बी मानौं लेट अर्थात मानौं ए र बी ले साहित्य र संगीत मन पराउने मानिसहरूलाई जनाउँछ भनेर हामीले लेख्न सक्छौं कुनै पनि चाहिँ हामीले यो चाहिँ लेटर राख्न सक्छौं कुनै पनि सिम्बल संकेत राख्न सक्छौं एबीसीडी जे राख्दा पनि हुन्छ केही फरक पर्दैन है त ल यति कुरा हामीले बुझिसकेपछि अब यहाँ हेर्नुस् त अब हामीलाई के थाहा छ भन्दाखेरि एउटा कुरा जहिले पनि प्रतिशत आएपछि प्रतिशतले दिए चाहिँ हामीलाई प्रतिशत राखेर दिएपछि हेर्नुस् त जहिले पनि हामीले के बुझ्नु पर्छ भन्दाखेरि हाम्रो यु अर्थात युनिभर्सल सेट
मा चाहिँ टोटल पर्सेन्टेज भनेको 100% हुन्छ। जहिले पनि प्रतिशतलाई हामीले 100 मा व्यक्त गर्छौं, त्यो हो भने NU भनेको 100% हुन्छ है। त्यो कुरा हामीले कहिले पनि भुल्नुहुन्न। र यो हो भने NU भनेको हाम्रो 100% हो। तर हामीलाई थाहा छैन, अब यहाँ चाहिँ यही सोधेको छ, NU को एक्ज्याक्ट भ्यालु सोधेको छ। तर हामी अहिले पर्सेन्टेजमा यहाँ लेख्दै छौं। किन लेख्दै छौं भन्दाखेरि पर्सेन्टेजमा दिएको बेलामा, यसरी प्रतिशतमा दिएको बेलामा हामीले के गर्ने, त्यो NU भनेको जहिले पनि 100% हुन्छ है त। किनभने 100% मा हामीले जे कुरालाई पनि व्यक्त गर्ने हुन्छौं र 100% चाहिँ यसरी हामीले लिनु पर्यो है। अब यो हो भने हेर्नुस् त, 40% मानिसहरूले साहित्य मन पराएको, अर्थात् अब साहित्यलाई मैले A मानेको छु। NA भनेको कति प्रतिशत, 40%। तर अर्को हेर्नुस् त, 65 ले संगीत भनेको NB लाई मैले संगीत मानेको छु, यो भनेको 65%। र 10 ले ती दुवै मध्ये कुनै पनि मन नपराएको, अर्थात् यो भनेको चाहिँ खासमा के हो भन्दाखेरि A युनियन B को कम्प्लिमेन्ट हो, दुवै मन नपराउने भनेपछि यो कति छ, 10% छ। ल यो हो भने अब यो चित्र, यसलाई चाहिँ हामीले भेन चित्रमा देखाउँ। सो भेन चित्र यस्तो खालको बनाऊ। ल यो भेन चित्र भनेर यहाँ लेखौँ। हेर्नुस् त, यसरी यसलाई यहाँ राख्न सक्यो। ल अब उस्तै उस्तै बनाउनु होला, मेरो यहाँ त्यस्तो भएको छैन है। सो अब हेर्नुस् त, यहाँ के दिएको छ भन्दाखेरि हेर्नुस्, अब यो हामीलाई थाहा छैन, इन्टरसेक्सन हामीलाई थाहा छैन। सो यसलाई के मान्न सक्छौँ, X% मान्न सक्छौँ हो, किनभने अहिले सबै प्रतिशतमा दिएको छ। संख्यामा हामी निकालौँला यसलाई हैन। सो अब यहाँ हेर्नुस् त, यहाँ यो हो भने हामीले अब यो भनेको चाहिँ 40 - X% हो। यतापट्टि के छ, 65 - X% भनेर लेख्न सक्छौँ। र यो हाम्रो कति छ, 10% छ। ल अब यो हो भने हामीले यो U भनेको हाम्रो 100% छ, NU भनेको। र यो A भनेर माने, यहाँ B भनेर माने। किन माने भन्दाखेरि NA भनेको A ले के जनाएको छ, साहित्य, र NB ले चाहिँ के जनाएको छ भन्दाखेरि चाहिँ हाम्रो संगीत मन पराउनेको चाहिँ संख्या जनाएको छ है त। ल यसलाई हामीले यसरी चाहिँ बुझ्न सक्छौँ। ल ओके, अब यो भइसकेपछि हामीले के गर्ने भन्दाखेरि अब सुरुमा यो भनेको कति प्रतिशत रहेछ त, अर्थात् चाहिँ दुवै मन पराउने कति रहेछ भनेर हामीले प्रतिशतमा निकालौँ है त। सो हेर्नुस् त, अब हामीले भेन चित्रबाट के पाउँछौँ भन्दाखेरि हेर्नुस् त, यो सबै जोड्दाखेरि हाम्रो कति प्रतिशत आउँछ भन्दाखेरि 100% आउँछ है त। यो त्यसैगरी यो सबै जोड्दाखेरि हाम्रो 100% आउँछ। ल NU भनेको खासमा के हो त भन्दाखेरि NA भनेको N1 ले A प्लस N1 ले चाहिँ B, अर्थात् यो भनेको N1 ले A हो, N1 ले B हो, प्लस यो भनेको इन्टरसेक्सन हो, NA इन्टरसेक्सन B हो। र यहाँ पनि छ अर्को, यो पनि जोड्नु पर्यो, यो भनेको NA युनियन B को कम्प्लिमेन्ट भनेर भन्नु पर्यो। अब N1 ले A भनेको 40 - X छ हो, प्लस यहाँ N1 ले B भनेको 65 - X हैन। सो सबै यो प्रतिशतमा छ, प्रतिशत हैन। अनि अर्को यसमा यो भनेको X% हो, र यो भनेको 10% छ, र यो बराबर चाहिँ यहाँ कति छ, 100% छ। ल अब यसलाई हेरौँ त, हेर्नुस् है। अब यो भ्यालु जोडौँ, कति हुन्छ, 100% इक्वल टु यो -X र +X एउटा क्यान्सल भयो। सो यसरी हामीले यसलाई हेर्नुपर्ने हुन्छ। र 40 + 10 भनेको 50, 50 + 65, 50 + 65। सो 50 र 65 जोडौँ, 5 भयो, 6 5 11। ल यसरी चाहिँ हामीले कति पायौँ, 115 पायौँ है त। 50 + 65 भनेको 115% माइनस 115% माइनस यो भनेको 10 सरी माइनस X%, किनभने X एउटा हाम्रो बाँकी छ, 10 हामीले लिइसक्यौँ, माइनस X%। सो अब X लाई यता ल्याउँदाखेरि X% भनेको चाहिँ कति छ भन्दाखेरि अब यो भनेको 115 माइनस 10 भनेको 15% छ। ल X भनेको 15% छ। अब यसलाई X मात्र राख्दा पनि केही फरक परेन, X% भनेर मान्दा पनि केही फरक परेन है त। ल यसरी चाहिँ यहाँ हेर्नुस् त, यो भनेको चाहिँ कति रहेछ, 15% रहेछ X%
भनेको x% भनेको 15% रहेछ, अर्थात् यो हाम्रो चाहिँ जुन भ्यालु छ यो चाहिँ 15% रहेछ। अब हेर्नुहोस् अर्को के दिएको छ भन्दाखेरि अर्को हामीलाई दिएको कुरा हेर्नुहोस् त, यदि त्यो समूहबाट 30 जनाले साहित्य र सङ्गीत दुवै मन पराउने पाइयो भने हेर्नुहोस् त 30 जनाले दुवै मन पराउने, अर्थात् यो चाहिँ हामीले जुन निकालेको छौँ यो चाहिँ दुवै मन पराउनेको प्रतिशत हो। अनि पाइयो भने उक्त समूहमा चाहिँ कतिजना थिए भनेर मानौँ। अब त्यहाँ चाहिँ y जना विद्यार्थी थिए भनेर मानौँ है त, विद्यार्थी थिए। ल यो किन मान्दैछौँ भन्दाखेरि हेर्नु त, अब y जना विद्यार्थी हामीलाई चाहिँ टोटल विद्यार्थी निकाल्नु छ, कतिजनाले भाग लिएका थिए भनेर निकाल्नु छ। त्यो गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, यो जुन 15% आएको छ यो भनेको यो पुरै y बाट हामीले लिने हो नि त। यो पुरै y बाट लिँदाखेरि हेर्नुहोस् त 15% को y को 15% जुन लिन्छौँ त्यो भनेकै हाम्रो मान दिएको छ नि त, यहाँ भ्यालु दिएको छ नि त। अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो भने के गर्छौँ, y जना विद्यार्थी थिए भनेर मानौँ हैन, त्यहाँ चाहिँ भाग लिने सबैजना विद्यार्थीमा यो थिए भने अब हामीले के लेख्न पायौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको y को 15% भनेको चाहिँ कति छ अरे 30 दिएको छ अरे। भन्नुको मतलब यो पुरै विद्यार्थीबाट चाहिँ 15% चाहिँ यहाँ रहेछन् हैन, दुवै चाहिँ मन पराउने हैन, सो दुवै मन पराउने पाइएको छ हैन, दुवैमा भाग लिने पाइएको छ भने अब यसको सङ्ख्या दिएको छ, यो सङ्ख्या दिएको छ। अब यसबाट y को मान हामीले निकाल्नु पर्यो है त, y × 15/100 = 30 हो। सो अब 15 यो दुना 30 र y भनेको चाहिँ 200 आयो, अर्थात् जम्मी यहाँ भाग लिने चाहिँ कति रहेछन् भन्दाखेरि चाहिँ 200 जना विद्यार्थी रहेछन् है त। सो उक्त सर्वेक्षणमा भाग लिने विद्यार्थी, सर्वेक्षणमा भाग लिने विद्यार्थी भनेको कति रहेछन् भन्दाखेरि 200 जना रहेछन् है त। सो यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौँ, एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, अब यो पछि जाउँ प्रश्न नम्बर 3 मा। हेर्नुहोस् त प्रश्न नम्बर 3 पनि लगभग सजिलै छ।